नमस्कार, म सरिता। हामी अहिले दशरथ रङ्गशालामा रहेका छौँ र दशरथ रङ्गशालाको थ्री नेसन्स कप लगत्तै हामी दशरथ रङ्गशालामा रहेका छौँ। थ्री नेसन्स कप नेपालले जितेको छ। यही दशरथ रङ्गशालामा 37 वर्षपछि नेपालले यो उपाधि जितेको छ। सन् 1984 पहिलो दक्षिण एसियाली खेलकुदमा नेपालले स्वर्ण पदक जितेको छ। त्यसपछि भने नेपालले घरेलु मैदानमा पहिलो पटक थ्री नेसन्स कपको उपाधि स्वरूप 37 वर्षपछि उपाधि जितेको थियो। र उपाधि जितेसँगै सोही दिन विराज महर्जनले आफ्नो खेल करियरको अन्त्य यही रङ्गशालाबाट गरेका छन्। र त्यो दृश्य र उनले कसरी चाहिँ आफ्नो अन्तिम खेल खेले यो हामी तपाईँहरूलाई यो रिपोर्ट मार्फत देखाउँदैछौँ। विराज महर्जन नेपाली राष्ट्रिय फुटबल टिमको डिफेन्सका मजबुत खम्बा अनि सफल लिडर अर्थात् कप्तान। उनको कप्तानीमा नेपालले 3 महत्त्वपूर्ण उपाधि जितेको छ। उनी नेपाली फुटबलका सफल कप्तान मध्येका एक हुन्। उनले 2 दशक नेपाली फुटबललाई समर्पण गरे। खेल नियमभित्र बसेर खेलिन्छ। विदाई अथवा सन्यास पनि खेलको नियम जस्तै हो। पछिल्लो समयको केही खस्किदो फर्मको कारण हुन सक्छ उनले 31 वर्षको उमेरमै सन्यासको निर्णय गरे। सन्यासको निर्णय सहज पक्कै थिएन, तर उनले देशमा हुने थ्री नेसन्स कपलाई राष्ट्रिय जर्सीबाट खेल्ने अन्तिम खेल हुने बताइसकेका थिए। नेपाल र बङ्गलादेशले फाइनल खेलिरहँदा उनको विदाई पनि उत्तिकै महत्त्वपूर्ण थियो। रङ्गशालामा विराजको पर्खाई फुटबल समर्थक र फुटबल प्रेमीले गरिरहेका थिए। नेपाल 2-1 अगाडि रहेको स्थितिमा 3 नम्बरको जर्सी लगाएर अन्तिम पटक विराज मैदानतर्फ लागे। विराटले अन्तिम नेटमा त्रिदेव गुरुङलाई रिप्लेस गरे। कप्तानको जिम्मेवारी निभाइरहेका किरण चेम्जोङले क्याप्टेन आर्म ब्यान्ड रोहित मार्फत विराटसम्म पुर्याए। रोहितले आर्म ब्यान्ड लगाइदिए। सबै सफल खेलाडीको विदाई सुखद नहुन सक्छ, तर विराटको विदाई भने चाहे जस्तै र सोचे जस्तै नै भयो। खेल नेपालले 2-1 जित्यो र ट्रफी उचाल्यो। ट्रफी सहित विराजको विदाई अत्यन्त सुखद बन्यो। विराजले सन् 2008 पोखरामा पाकिस्तान विरुद्ध मैत्रीपूर्ण खेल मार्फत राष्ट्रिय टिममा डेब्यू गरेका थिए। उनले कुल 73 खेल नेपालको लागि खेले, जुन नेपाली फुटबलको लागि कीर्तिमान पनि हो। विराज नेपाली राष्ट्रिय फुटबल टिमको लागि सबैभन्दा बढी 73 खेल खेल्ने खेलाडी हुन्। उनले राजु साक्यको 68 खेलको कीर्तिमान तोडेका थिए। 73 खेल खेल्दा 1 गोल पनि गरेका छन्। उनकै कप्तानीमा नेपालले 12 सागको स्वर्ण र बङ्गबन्धु गोल्ड कपको उपाधि उचालेको थियो। सोलिडारिटी कपको उपाधि जित्दा पनि उनी अनफिल्ड कप्तान थिए। इन्फा एकाडेमीदेखि 3 उपाधि र 73 खेलको यात्रालाई फर्केर हेर्दा उनी सन्तुष्ट छन्। फुटबलबाट उनलाई कुनै पनि गुनासो छैन। एकदम खुसी लाग्यो दिदी। अब कस्तो भन्दा नि मेरो लाइफ आज सक्सेस भयो जस्तो फिल भएको छ। एकदमै मलाई अब मैले सम्पूर्ण मेरो जति पनि ड्युटिजहरू थिएँ म पुरा गरेँ। आज म एकदमै खुसी छु। खुसी लाग्छ, दुःख पनि लाग्छ, रुन पनि मन लाग्छ। तर ओभरअल भन्दा पर्दा यो इट्स अल अबाउट गेम होइन। अब एउटा प्लेयरको लाइफमा चाहिँ अप्स एन्ड डाउनहरू हुन्छ, तर धेरै कुरा छ। मैले आज म जुन ठाउँमा छु सबै फुटबलको कारणले छु। त्यही कारणले गर्दाखेरि चाहिँ मलाई पछाडि फर्केर हेर्नु पर्दाखेरि चाहिँ म यसलाई चाहिँ एकदम ह्याप्पी मोमेन्टको रूपमा लिन्छु। म फुटबलमा लागेर मलाई कुनै पनि रिग्रेट फिल छैन, अनि यसले चाहिँ मलाई एकदम प्राउड फिल गराइरहेको छ। त्यही कारणले म कुनै रिग्रेट फिल गर्दिनँ। नयाँ खेलाडीहरूलाई मौका दिन उनले यो निर्णय गरेको बताएका छन्। हजुर, यो मनले त मानेको छैन। अहिले पनि म गिभ अप गर्दिनँ। अझ पनि म एकदमै हाई मोटिभेट छु। म अझै गर्न सक्छु, अझै 2-4 वर्ष चाहिँ कन्ट्रीलाई कन्ट्रिब्युट गर्न सक्छु जस्तो फिल थियो। तर र पनि अब फुटबलमा त हरेक कुरा एज फ्याक्टरले गर्दा अथवा हरेक कुराले चाहिँ फरक पर्छ। त्यो कारणले अहिले म भन्दा जुनियर भएर एकदम स्किलफुल एकदम ट्यालेन्टेड आएको छ। त्यो कारणले पनि मैले उहाँहरूलाई चान्स दिनुपर्छ भन्ने हिसाबले मैले यो सेफ ल्यान्डिङ गएको। खेल सकिएपछि विराजलाई राष्ट्रिय टिमका खेलाडीहरूले सम्मान प्रकट गरेका थिए। कसैले विराटलाई उचालिरहेका थिए भने खेलाडीहरूले गार्ड अफ अनर पनि दिएका थिए। रियली मिसिङ हिम न अब अपकमिङ डेजहरूमा। तर बिगिनिङमा मैले टिममा भनेको थिएँ कि एउटा गुड फेभरल होस् उसको लागि विथ ट्रफी भनेको थियो। टुडे सेम भयो अनि निकै नै खुसी छु। बट बिसाइड द्याट स्याड पनि छु। एउटा फ्यान्टास्टिक क्याप्टेन हामीले जुन आज इन्टरनेसनल फुटबलबाट उहाँलाई छोड्दाखेरि निकै नै दुःख पनि लागेको छ। तर वी गिभ हिम नाइस फेभरल, सो आइएम सो ह्याप्पी एन्ड I would like to wish you all the very best to him, you know, for domestic football career. I'm really happy for him. Etro aba ekdamai dherai lamo barsha samma national team ma rahnu tei ma euta chunauti ho. Dai le ekdamai jese yo bidai chai dai le deserve garnu huncha. So I'm very happy for him.
त्यही हो आउँदो दिनमा चाहिँ दाईलाई चाहिँ एकदमै बेस्ट विशेष दिन चाहन्छु। जो छ अब दाईसँगै म एज अ फ्यान दाईको फ्यान भएको हुनाले पहिलेदेखि दाईसँग खेल्न पाएँ त्यही नै मेरो लागि ठुलो कुरो हो। सो आइएम भेरी ह्याप्पी फर हिम। थ्याङ्क यू सो मच विराट दाई होइन अहिलेसम्म जति पनि हामीलाई कोर्डिनेट गरेर हामीलाई अहिलेसम्म यहाँ जति पनि हेल्प गर्नुभयो होइन त्यो कहिले पनि भुल्ने छैन र आउने दिनहरूमा होइन अझै दाईले प्रगति गर्दै जानु भन्ने आशा गरेको छु। एक कि अब एकदमै दुःख पनि लागिरहेको छ अब त्यत्रो सँगै बसेको अब एन्फा एकाडेमी अलमोस्ट हामी 20 इयर्स जति सँगै बिताएको र नेसनल टिममा स्पेसल्ली हामी 13 वर्षसँगै खेलेको एउटा अब इभन हामी सँगै रुम पार्टनर जहाँ खेल्न जाँदाखेरि एकदमै दुःख लागिरहेको छ तर पनि अब उसको यस्तो राम्रो जुन विदाई भयो त्यसमा चाहिँ एकदमै खुसी छु र आगामी दिनमा अझ एन्फाले अझ उसको के जुन किसिमको सुविधाहरू दिएर गर्छ भन्ने आश गरेको छु। अभियसली एउटा हामीले एकदम राम्रो भनौँ न एउटा राम्रो लिडरलाई आज बिदा गर्नु बिदाई गर्दा चाहिँ एक हिसाबले एक मनमा दुःख पनि छ होइन अब जे भने अब हामीले जति पनि सँगै खेलौँ एकदम एकदम मेमोरेबल एकदमै भनौँ अब मैले त किन वर्डै पाइरहेको छैन होइन अब एकदम म सेल्युट गर्न चाहन्छु विराज दाईलाई। थ्याङ्क यू सो मच। करिब 2 दशक फुटबल खेलमै समर्पित हुनु पक्कै पनि चुनौतीपूर्ण रहेको छ। यो चुनौतीलाई विराजले पार गरेका छन् र विराज थुप्रै खेलाडीको लागि उदाहरणको रूपमा समेत रहेका छन्। विकेश कुथुले भने जस्तै उनको 2 दशक लामो फुटबल समर्पण र फुटबल करियरको लागि हाम्रो पनि सल्युट। विराज महर्जनको सन्यासको यो रिपोर्ट हामीले यहाँहरू समक्ष राख्यौँ। विराज महर्जन, विराज महर्जन भन्ने बित्तिकै हाम्रो दिमागमा आउने कुरा भनेको नेपाली डिफेन्सको खम्बा अनि नेपाली फुटबलका सर्वाधिक सफल कप्तान मध्येका एक विराज महर्जन हुन्। विराज महर्जनले नेपाललाई 3 महत्त्वपूर्ण उपाधि दिलाएका थिए, त्यसमा उनी नेपाली टिमका कप्तान रहेका थिए। यस्तै घरेलु लिगको कुरा गर्ने हो भने पनि उनले विभिन्न 3 क्लबबाट उपाधि जितेका थिए ए डिभिजन लिगको र यो सँगसँगै राष्ट्रिय टिमको कुरा गर्ने हो भने विराज महर्जनले 73 खेल नेपालको जर्सीमा खेलेका छन् र यो नेपाली फुटबलको अर्को कीर्तिमान हो। राजु साक्यको कीर्तिमानलाई तोड्दै नेपाली राष्ट्रिय फुटबल टिमबाट सबैभन्दा बढी खेल खेल्ने कीर्तिमान विराज महर्जनले बनाएका छन् र विराज महर्जनले करिब आफ्नो जीवनको महत्त्वपूर्ण 2 दशक नेपाली फुटबलमा बिताएका छन् र आज हामी विराज महर्जनसँग केही कुराकानी गर्नेछौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। विराज स्वागत छ। थ्याङ्क यू सो मच। अब हामीले सम्झिने नै 3 नेसन्स कप हो किनभने हामी आज फेरि पनि 10 रङ्गशालामा भेट गरेका छौँ। ठ्याक्क मैले जब त्यो 3 नम्बरको जर्सी लगाएर अन्तिम पटक यहाँबाट छिर्दाखेरि को अनुभव नै सुनाउँ सबैभन्दा पहिले। हजुर एकदमै एकदमै यो क्षण चाहिँ हिजोको दिन चाहिँ मेरो लागि एकदमै अविस्मरणीय छ। त्यो यो जब म मैदान छिर्ने बेला एउटा टिमलाई रिप्रेजेन्ट गर्दै अगाडि बढिरहेको थिएँ म एउटा एक किसिमले एकदमै डर पनि थियो होइन अब टिम नेपाल हामी के हुने कसो हुने हो एउटा प्रेसर पनि डेफिनेटली त्यहाँ थियो र पनि अब त्योभन्दा पनि मेरो इम्पोर्टेन्ट कुरा भनेको मैले सन्यास लिँदै थिएँ होइन सेफ ल्यान्डिङ जाने एउटा प्रोसेसमा थिएँ म तर टिमका भाइहरूले एकदमै राम्रो खेलिरहेको थिएँ एन्टायर टिमले फर्स्ट म्याचदेखि नै एकदमै राम्रो बलियो टिम हामी एउटा स्ट्रङ टिमको साइडमा चाहिँ आफूलाई उभ्याएको थियो त्यो कुराले पनि आफूलाई चाहिँ सेल्फ मोटिभेट पनि हुन्थ्यो र टिममा हाम्रो एकदमै हाई मोटिभेट एन्टायर टिम एकदमै हाई मोटिभेटमा थियौँ र म जब छिर्ने बेला चाहिँ मलाई पनि एक किसिमले आज जितै नै निस्क्यौँ भन्ने फिलिङ थियो र मलाई पूर्ण विश्वास थियो हामीले चाहिँ सक्सेस गरेर फर्किन्छौँ भन्ने त्यो कारणले पनि म एकदमै छिर्न जस ग्राउन्डमा प्रवेश गरेर चाहिँ खेल्न एकदम आतुर थिएँ। यो फेरि पनि जुन सन्यासको खेल सन्यासपछिको क्षणमा हामी पक्कै पनि आउनेछौँ फेरि पनि कुराकानी गर्नेछौँ त्यो क्षण अझै पनि हामी सुन्न आतुर छौँ। त्योभन्दा पहिला हामी धेरै पहिलाको कुरा गरौँ जस्तो तपाईँले फुटबल अब हामीले चाहिँ सरस्वती तपाईँलाई नजिकबाट चिन्दा एउटा फुटबलको पारिवारिक वातावरणबाट आउनुभएको होइन तपाईँको फ्यामिलीमा पनि फुटबल खेल्ने चाहिँ हुनुहुन्छ होइन फेरि तपाईँ यो रङ्गशालाको एकदमै छिमेकी पनि हुनुहुन्छ होइन यहीँ रङ्गशालामै जन्मेको हुर्केको होइन त्यो हिसाबले फुटबल तपाईँले कहिलेबाट सुरु गर्नुभयो केले गर्दाखेरि चाहिँ फुटबलमा आउँछु जस्तो चाहिँ अनुभव भयो सुरुमा? हजुर म सुरुमा फुटबल स्टार्ट गर्दाखेरि म 6-7 वर्षको थिएँ त्यो बेला चाहिँ अब आफूलाई केही थाहा थिएन फुटबलको अब भनौँ न पोजिसन के हो डिफेन्डिङ के हो अट्याकिङ के हो मिडफिल्डर भने के हो अब रमाइलोको लागि खेलिन्थ्यो होइन अब केही थाहा थिएन भनौँ न त दाईसँगै म अब धेरै खेलहरू खेल्न निस्किन्थेँ अब खेल्ने क्रममा अगाडि बढ्दै गर्दाखेरि अब बिस्तारै अब आफ्नो एज पनि बढ्दै गएपछि चाहिँ
दाइसँग पछि पछि लागेर म फुटबलमा चाहिँ भिज्न थालेपछि बल्ल मैले फुटबल चाहिँ के हो भन्ने कुरा चाहिँ बुझ्ने मौका पाएँ। त्यो कारणले गर्दाखेरि म सानो हुँदा आज म जुन ठाउँमा छु, जुन आज यो ठाउँमा यो खेल क्षेत्रमा लागेको भनेको मेरो स्पेसली भन्नुपर्दा मेरो दाइको कारणले हो। दाइको पछि पछि मैले जे अब मेरो फ्यामिली सपोर्ट त्यहाँ पक्कै पनि थियो, ड्याडी मम्मीको होइन एन्डर मेरो फ्यामिलीको त्यो सपोर्टको कारणले पनि आज म यो ठाउँमा छु। र भन्नु खासै भन्नुपर्दाखेरि चाहिँ दाइको मार्गदर्शन अनुसार म आज यो ठाउँमा छु। जस्तो हामीले धेरै खेलाडीहरूसँग कुरा गर्दाखेरि चाहिँ बच्चामा चाहिँ हामीलाई खेल्न नमजा, खेल्न पाइँदैन भनेर गाली गर्नुहुन्थ्यो, लुकी लुकी जान्छौँ भन्ने थियो। तर तपाईँको अलिकति फरक रहेछ होइन, घरमा कस कसले फुटबल खेल्नुहुन्थ्यो र उहाँहरूबाट कतिको प्रभावित दिनुभयो? मलाई लाग्छ काकाले खेल्नुभयो होइन, ठुलबुवाले खेल्नुभयो, माहौल कस्तो थियो घरको? हजुर, हाम्रो मेरो फ्यामिलीमा चाहिँ कस्तो छ भने एकदम फुटबलमय इन्भाइरोमेन्ट छ, भनौँ न फुटबलमय वातावरण छ। किनभने मेरो आफ्नै ठुलबा पनि पहिला आरसिटीको प्लेयर, उहाँ अब अहिले पनि आजीवन सदस्य हुनुहुन्छ। त्यो लगतै मेरो अब बुवा चाहिँ यहीँ लोकल खेल्नुहुन्थ्यो, भनौँ न घरमा रमाइलोको लागि एकदम डायर फुटबल फ्यान हुनुहुन्थ्यो। अब दाइले बुवाले चाहिँ अब आफ्नो प्रोफेसनको कारणले आफ्नो घरमा व्यवहारिक हेर्नुपर्ने कारणले अगाडि बढ्न सक्नु भएन। त्यसको लगतै अब मेरो आफ्नै काका कान्छो सबभन्दा सानो काका हुनुहुन्छ, उहाँ पनि फुटबलमा लगाएर नेपाललाई अन्डर 23 चाहिँ रिप्रेजेन्ट गर्नुभयो। अनि त्यो पछि चाहिँ अब मेरो आफ्नै दाई विक्रम महर्जन दाई, उहाँ चाहिँ मेरो एनफा एकाडेमी फर्स्ट ब्याचको फर्स्ट क्याप्टेन। जुन बेला एनफा एकाडेमीमा जति पनि बच्चाहरू सेलेक्ट गरेर राख्दाखेरि चाहिँ दाई सेलेक्ट भएर जानुभयो। र त्यो लगतै नेक्स्ट इयर म फेरि मैले ट्राई गरेँ एन्फामा, त्यो पछि म पनि सेलेक्ट भएँ। त्यो हिसाबले गर्दा चाहिँ हाम्रो फुटबल मेरो फ्यामिलीमा चाहिँ कस्तो छ भने सम्पूर्ण हाम्रो अब काका दाई र मसँग आइपुग्दाखेरि चाहिँ एउटा फुटबलिङ इन्भाइरोमेन्ट छ, त्यो कारणले चाहिँ एकदम फुटबलमय छ भन्न। तपाईँलाई घरको चाहिँ एउटा वातावरणले पनि सहयोग मिल्यो हजुर। अनि अब जस्तो यो रङ्गशालाको गेटबाट चाहिँ हामी बाहिर निस्केपछि बाटो काट्ने बित्तिकै नै झन्डै झन्डै विराजको घर पुगिन्छ होइन, त्यो हिसाबले चाहिँ यो रङ्गशालासँग बच्चा बच्चामा चाहिँ होइन सानोको उमेरमा के कुनै मेमोरीहरू चाहिँ केही छ? अब किनभने यहाँ त्यतिखेर त्यो बेलामा फुटबलको एउटा माहौल पनि थियो होइन, तपाईँ सानो हुँदाखेरि रङ्गशालासँग जोडिएर आउने केही चाहिँ यादहरू छन् त्यस्ता? हजुर, पक्कै पनि छ। किनभनेदेखि चाहिँ म सानोमा हुँदाखेरि हाम्रो अग्र सिनियर कोचेसहरू जस्तो राजु साके सरहरू भयो, बाल गोपाल सर हुनुभयो, उपेन्द्र सर हुनुभयो, हरदाईहरू हुनुभयो, उहाँहरू नेसनल टिममा हुनुहुन्थ्यो। उहाँहरूको ट्रेनिङ चाहिँ एभ्री डे नेसनल टिमको ट्रेनिङ 10 बजी हुन्थ्यो भने हाम्रो स्कुल पनि 10-11 बजी स्टार्ट हुन्थ्यो। अनि अब बिहानै उठ्ने बित्तिकै हामी घर नजिकै भएको भएर स्टेडियममा यहाँ खेल्न पाइन्थ्यो पहिला, अहिले जस्तो स्ट्रिक्ट थिएन, त्यो बेला खुल्ला थियो, जो पनि आएर दौडिनु पाउनुहुन्थ्यो, खेल्न पाउनुहुन्थ्यो। अब आफ्नो घर नजिकै भएको कारणले म दाइ म काका हामी सबैजना साथीभाइ आएर रङ्गशालामा यहीँ खेल्थ्यौँ। अनि हामी बिहान खेलिसकेपछि 10 बजीबाट चाहिँ नेसनल टिमको ट्रेनिङ स्टार्ट हुन्थ्यो। ट्रेनिङ हेरेर मात्र हामी घर फर्किन्थ्यौँ, स्कुल जान्थ्यौँ। त्यो कारणले पनि फुटबलमा चाहिँ एकदमै लगाव बढ्यो। त्यसमाथि ए डिभिजन लिग एकदमै टफ हुन्थ्यो पहिला, एकदमै राम्रो, एकदमै क्राउड धेरै हुन्थ्यो, अनि फुटबल हेर्न एकदमै रमाइलो हुन्थ्यो। त्यो कारणले पनि मलाई फुटबलमा चाहिँ प्रेरित गर्यो। त्यसरी नजिकै घर भएर यहाँ आउने होइन, अब हरिकरका राजु साके जस्ता चाहिँ दिग्गज फुटबल खेलाडीहरूलाई देख्दाखेरि चाहिँ उहाँहरूलाई देखेर चाहिँ म कोही उहाँहरू जस्तै बन्छु अथवा त्यहाँबाट इन्सपिरेसन्सहरू चाहिँ कतिको मिल्थ्यो अथवा उहाँलाई देखेपछि अब यस्तै बन्छु भन्ने केही त्यस्तो छ थियो कि थिएन? हजुर, डेफिनेटली त्यो कारणले पनि मैले भने अगाडि त्यो कुराले चाहिँ एक किसिमले लोभ्याउनु हुन्थ्यो कि हामीलाई। अब भनौँ न एउटा हामी एज अ किड सानो हुँदाखेरि उहाँहरूको ट्रेनिङ प्याटर्न, उहाँहरूको त्यो अब खेल्ने शैली, साथीभाइमा जिस्किने त्यो व्यवहार होइन, अनि एकदम रमाइलो लाग्ने के, हामी बाहिर बसेर हेर्दा पनि रमाइलो लाग्थ्यो। अनि उहाँहरूको त्यो अब त्यतिखेर उहाँहरूको नाम पनि एकदम अब सुन्ने बित्तिकै देख्ने बित्तिकै ओहो भन्ने जस्तो हुन्थ्यो, हामीलाई वाह भन्ने जस्तो हुन्थ्यो। त्यो कारणले पनि अब सरहरूसँग यहाँ जान हामी अगाडि बसेर फेस टु फेस उहाँहरूको नजिकबाट निहाल्न पाउँदा चाहिँ एकदमै खुसी लाग्थ्यो। त्यो कारणले पनि उहाँहरूकै जेस वेमा हामी हिँड्दै गर्दा आज यो ठाउँमा छ। सानैदेखि त्यो सबैतिरबाट इन्भाइरोमेन्ट मिलेर पनि एउटा सहयोग चाहिँ मिल्यो। त्यसपछि एन्फा एकाडेमीमा तपाईँ छनौट हुनुभयो, एन्फा एकाडेमीमा रहँदाखेरिको अनुभव चाहिँ कस्तो रह्यो हामीलाई बताइदिनुहोस् न? हजुर, म 2057 चाहिँ एन्फा एकाडेमी एज अ सेकेन्ड ब्याच चाहिँ सेलेक्ट भएको हो। तर अब खेल्दै जाँदाखेरि चाहिँ एज ग्रुपमा खेल्दै गएपछि चाहिँ म अहिले चाहिँ एन्फा एकाडेमी 3rd ब्याच गनिन्छ होइन। तर त्यो बेला चाहिँ हाम्रो अब सानो बच्चाहरू धेरै सेलेक्ट गरेर हामी म चाहिँ काठमाडौँ डिस्ट्रिक्टबाट सेलेक्ट भएर गएँ। त्यहाँ गएर फेरि अब एन्फामा पनि सबै डिस्ट्रिक्टको हामी त्यहाँ गएर फाइट गर्नुपर्थ्यो, सेलेक्सनहरू आउँथ्यो। अब त्यो मध्ये पनि धेरै कति हजार अलमोस्ट भनौँ न अब एक्ज्याक्टली त भन्न सक्दैन तर धेरै बच्चाहरू आएको थियो। अनि त्यो बेला चाहिँ 76 मात्र छनौट गर्नुपर्ने, पोखरा, धरान र काठमाडौँमा राख्नुपर्ने थियो। अनि हरेक टिममा चाहिँ
26 जना थियौँ। त्यो सेलेक्सन प्रोसेसमा गयौँ हामी काठमाडौँबाट नि, हरेक सेलेक्सन पार गर्दै गयौँ, मतलब फाइनल सेलेक्सन काठमाडौँ डिस्ट्रिक्टबाट भएपछि चाहिँ अनि लास्टमा हामी एन्फामा गएर सेलेक्ट राउन्ड भिड्न जाँदाखेरि चाहिँ त्यहाँबाट सेलेक्ट भएर मेरो एन्फा एकाडेमी, मेरो एकाडेमी चाहिँ त्यहाँबाट स्टार्ट भयो। एन्फा एकाडेमी सकिसकेपछि चाहिँ अब हामीले खेल्ने क्लब नै होइन, क्लबहरूमा चाहिँ कोही कुरा गर्ने हो भने पनि ए डिभिजनमा एउटा सक्सेसफुल खेलाडीको रूपमा चाहिँ हामीले पाउँछौँ, किनभने जुन पर्फर्मेन्स तपाईँले गर्नुभएको छ, 3 ए डिभिजन टाइटल भनेको चाहिँ सबैजनाको चाहिँ जति मिहिनेत गरे पनि हुन्छ, कसैको भाग्यमा हुन्छ कसैको हुँदैन, तर धेरैकोमा चाहिँ हुँदैन, तर तपाईँले त्यो एउटा अवसर तपाईँले प्राप्त गर्नुभयो होइन। आफ्नो यो डोमेस्टिक करियरलाई चाहिँ तपाईँले फर्केर हेर्दाखेरि अहिलेसम्म डोमेस्टिक करियर त अझै पनि खेल्नै हुन्छ होइन, पनि यो उपलब्धिलाई आजको दिनसम्म सम्झौता चाहिँ कसरी निहाल्नुहुन्छ, के गरे जस्तो लाग्छ? हजुर, अब एभ्री एज ग्रुप खेल्नै जाँदाखेरि एकाडेमीमा होइन, अब आफूले आफूलाई रिप्रेजेन्ट गर्दै जाँदाखेरि अन्डर 19 पछि चाहिँ हामीले 2063 चाहिँ क्लबबाट हामीले डेब्यु गर्न पायौँ, र सङ्कडा क्लबबाट चाहिँ हामीले डेब्यु गर्न पायौँ एज अ एउटा एन्टरटेनमै भनौँ न, एउटा फर्स्ट हाम्रो 11 सेटलाई नै सङ्कडा क्लबबाट चाहिँ हामीले खेल्ने मौका पायौँ। अब पछिल्लो यो ए डिभिजन क्लबहरू डोमेस्टिक लिगमा नियाले हेर्नुपर्दा चाहिँ सङ्कडा क्लब, एनआरटी क्लब, 3 स्टार, मनाङ, मच्छिन्द्र क्लबसम्म आइपुग्दा चाहिँ म यो क्लब उहाँहरूप्रति चाहिँ एकदमै आभारी छु, एकदमै आफूलाई चाहिँ भाग्यमानी सौभाग्य ठान्दछु होइन। उहाँ आज उहाँहरूको साथ सहयोगले पनि म आज यो ठाउँमा पुगेको भन्न मिल्छ, किनभने उहाँहरूले आज मलाई स्टेप बाई स्टेप हरेक कुरामा भनौँ एज अ अब राम्रो खेलाडीको रूपमा मात्र नभइकन एउटा नजिकको भाइचाराको रूपले पनि उहाँहरूले हेर्नुभएको छ, मलाई हरेक सुख दुःखमा साथ दिनुभएको छ, र पछिल्लो समयमा नियाले हेर्दा चाहिँ मलाई एकदमै आनन्दित बनाउँछ यो कुराले। म जुनै पनि क्लबमा गएँ काहीँ पनि रिसिभी छैन, त्यो त तपाईँ अब हामीलाई पनि थाहा छ, एकदमै जेन्टलम्यान खेलाडीको रूपमा चिन्नुहुन्छ, अनुशासित खेलाडीको रूपमा चिन्नुहुन्छ। त्यो बाहेक पनि जुन लिगको सिस्टमहरू छ, लिगहरू जसरी सञ्चालन भइरहेको छ, त्यसको बारेमा यहाँको धारणा के छ? हजुर, एउटा दुःख त के लाग्छ भने अब हाम्रो नेपालमा चाहिँ विगतका दिनहरूदेखि लिएर अहिलेसम्म भन्नुपर्दा चाहिँ लङ टर्म हाम्रो तपाईँको लिग प्याटर्न छैन होइन, हामी अब कस्तो भने अब 3-4 महिनामा 4-5 महिनामा सकिन्छ लिग, जुन कुरा चाहिँ एकदमै अब थोरै भयो भनौँ न टाइम पिरियड। लिग भनेको तपाईँको 6-7 महिना 8-9 महिना भए पो अनि हामी प्लेयर्सहरू एभ्री इयर बिजी हुन्छौँ, त्यो पछि लिग सकेपछि नेसनल टिममा बिजी हुन्छ, त्यो भएपछि चाहिँ कन्टिन्युसली हामीले फुटबलमा लाग्न पायौँ, ट्रेनिङ गर्न पायौँ होइन, त्यो हुँदाखेरि चाहिँ एकदम राम्रो, र यसले चाहिँ ग्रेजुअली एकैचोटि तपाईँको डेभलप नभए पनि बिस्तारै ग्रेजुअली चाहिँ तपाईँको अब यसले एज अ प्लेयर, इन्डिभिजुअल प्लेयर, एज अ टिम होइन, क्लब र एउटा नेसनल टिम बिल्डअप गर्न चाहिँ धेरै मद्दत गर्छ। घरेलु संरचनामा केही अझै पनि सुधारको जरुरी छ यहाँले भन्नुभयो, एउटा घरेलु फुटबलको कुरा गर्दाखेरि मैले अघि पनि भनिसकेको छु, विराज महर्जनले 3 ए डिभिजन लिगको उपाधि जित्नुभएको छ, तर 3 फरक क्लबबाट, मनाङ मर्स्याङदी, 3 स्टार र मच्छिन्द्र क्लबबाट उहाँले उपाधि उचाल्नु भएको छ। र अब हामी चाहिँ राष्ट्रिय टिमतर्फ जाउँ, 2008 यहाँले चाहिँ पोखरामा होइन आफ्नो डेब्यु गर्नुभयो, र त्यहाँदेखि अब तपाईँले 73 खेल खेल्नुभयो, यो राष्ट्रिय टिमबाट खेल्दा जसरी तपाईँले खेल्नुभयो त्यो 73 खेल, 3 ट्रफी होइन, 2 ट्रफी तपाईँकै कप्तानीमा, एउटा ट्रफी सोल्जर्जी कपमा अनफिल्ड क्याप्टेनको रूपमा हुनुहुन्थ्यो होइन, त्यो हिसाबले यहाँले जित्नुभयो, आफ्नो खेल जीवनलाई सरसर्ती फर्केर हेर्दा चाहिँ कस्तो लाग्छ? हजुर, एकदमै मैले अगाडि पनि हरेक ठाउँमा भन्ने गर्छु, म चाहिँ एकदमै भाग्यमानी खेलाडीको रूपमा चाहिँ अब ठान्दछु, त्यो मात्र नभएको एउटा मेहनती खेलाडी होइन, आज मेहनतले गर्दा यो ठाउँमा छु, त्यसै भाग्यले मात्र पनि भनेर पाइँदैन, आफू मेहनत गर्नु पऱ्यो, आफूले होइन आफूले सक्दो अब कडा हरेक कुरामा आफू दक्षता हासिल गर्दै जानु पऱ्यो, अनि यो कुराले गर्दाखेरि पनि आज मैले त यो जति पनि देशको लागि अब गोल्ड मेडललाई जित्न सक्यौँ हामी एन्टायर टिमले, म मात्र नभइकन सम्पूर्ण जति पनि टिममा जति पनि मेम्बर्सहरू छौँ, जुनियर भाइ साथीभाइ मेट्सहरू हुनुहुन्छ, उहाँहरू चाहिँ एकदम खुसी छौँ यो कुराले। तपाईँको आफ्नो चाहिँ जुन खेल जीवन छ नि, राष्ट्रिय टिमबाट जति खेल्नुभयो त्यो खेल जीवनलाई चाहिँ कसरी तपाईँ आफै चाहिँ विश्लेषण गर्नुहुन्छ, राम्रो भयो, ठिकै भयो, मैले गरेँ अथवा अझ पनि गर्न केही गर्न बाँकी थियो, के लाग्छ त्यसमा चाहिँ? हजुर, सुरुवाती दिनहरूमा त राम्रो गर्दै गएँ होइन, त्यो पछि फेरि राम्रो गर्दै गएँ, अब धेरै कुराहरू मैले सक्सेस पनि भएँ, तर म अब 3 गोल्ड मेडल जिते बावजुद पनि अझ पनि तर नेसनल टिममा रहँदा चाहिँ म आफूलाई के लाग्छ भने लर्निङ प्रोसेसमै छु, म अझै धेरै सिक्न बाँकी छ, धेरै गर्नु बाँकी छ जस्तो फिल हुन्थ्यो मलाई, र अहिले पनि छु, अहिले पनि अब एउटा
सधैँभरि एउटा खड्किने मलाई मनमा खड्किने कुरा के भयो भने चाहिँ साफ च्याम्पियनसिप हामीले कहिल्यै जित्न सकेनौँ होइन. अब राम्रो खेल खेले तापनि अब कति कुरा हामी राम्रो गेम हुने हुँदा पनि तर हामी चाहिँ तल पऱ्यौँ जहिले अब सेमी फाइनलमा आउट हुने होइन. अब तपाईँको साफ च्याम्पियनसिप जित्न सकेनौँ यो कुराले चाहिँ जहिले खड्किन्छ र अझ पनि म एक दुई वर्ष अझ पनि सक्थेँ होला, अझ पनि टिमलाई राम्रो डिरेक्सनमा लान सक्थेँ होला, अझै मिहिनेत गर्न सक्थेँ होला, एउटा टिमलाई चाहिँ एउटा राम्रो सेपमा लान सक्थेँ होला. र पनि अब सधैँभरि आफूले भने जस्तो हुँदैन, एउटा समय हो, समयले धेरै कुरालाई चेन्जेस गर्छन्. त्यो कुराले गर्दाखेरि अब मलाई एउटा सधैँ दुःख लाग्ने चाहिँ यही कुरा हो कि मैले अझै राम्रो गर्न सक्थेँ जस्तो लाग्छ है. म यहीँनिर आउन चाहिरहेको थिएँ. अहिले विराजको उमेर कति भनेर सोद्धा 31 वर्ष मात्र होइन, फुटबल करियरमा 31 वर्षमा अलिकति चाँडो भयो कि भन्ने पनि हो, किनभने 34, 35, 36 वर्षसम्म पनि फुटबल खेलिरहन्छ होइन. यति चाँडै यो चाहिँ निर्णय लिने चाहिँ तपाईँले कसरी चाहिँ ठान्नुभयो, किनभने तपाईँले आफैले पनि भन्नुभयो अझ 1-2 वर्ष त म खेल्न सक्थेँ होला र मैले भनि पनि हालेँ फिट पनि हुनुहुन्छ होइन. यो हिसाबले चाहिँ अलिकति चाँडै भयो जस्तो लाग्यो कि लागेन, अथवा के एउटा कुरा अथवा कुनै घटना घट्यो कि तपाईँले चाहिँ अहिले नै म लिन्छु भनेर चाहिँ विचार गर्नुभयो सन्यास? हजुर, अभियसली यो कुराले पनि मलाई धेरै चाहिँ अहिले अप्स एन्ड डाउनहरू धेरै कुराहरू आयो होइन. तर फुटबल भनेको एउटा फिजिकल र मेन्टल गेम हो होइन, दुइटामा दुइटै एकदमै आफूले सँगै लान सक्यो भने चाहिँ त्यो प्लेयर एकदम राम्रोसँग अगाडि बढ्न सक्छ, स्मुथली जान सक्छ होइन. तर दुइटामा एउटा मात्र कमी भयो भने सक्दैन, हामी फिजिकल्ली पनि फिट हुनु पऱ्यो, मेन्टल्ली पनि फिट हुनु पऱ्यो. त्यही कारणले पछिल्लो समय मलाई चाहिँ अलिकति फिजिकल्ली पनि अलिकति मलाई प्रब्लमहरू दिन थाल्यो, जस्तै ह्यामस्ट्रिङ हुने होइन, त्यो ह्यामस्ट्रिङ त भएको थिएन, पुल हुने, अलिक कोर्डिसेपहरूले अलिकति दुःख दिने त्यस्तो भयो. र पछिल्लो समयमा चाहिँ मैले के मन गरेँ भने मभन्दा आउने जुनियर भाइहरू चाहिँ एकदमै राम्रो, अब मैले पनि अब अलमोस्ट अब 13-14 इयर्स जति मैले रिप्रेजेन्ट गरेँ होइन, अब म पछिको भाइहरू एकदम राम्रो छ भने उनीहरूलाई पनि चान्स दिनुपर्छ भन्ने मलाई चाहिँ मनमा फिल आयो. त्यही कारणले अब सधैँभरि अब प्लेयर्सको लाइफमा अप्स एन्ड डाउनहरू कुराहरू आउँछ, धेरै कुराहरू आउँछ, अब त्यसलाई नै अब नेगेटिभ रूपमा लाने होइन कि एउटा पोजिटिभलाई चाहिँ लिएर अगाडि बढ्नु चाहिँ राम्रो हो जस्तो लाग्यो मलाई. त्यो कारणले पनि मैले अहिले अब पछि सेलेक्सन राउन्डमा पनि मैले एकदम नयाँ नयाँ भाइहरू राम्रो देखेँ, जो कति त अझ मैले नामै नसुनेको भाइहरू पनि एकदम राम्रो पर्फर्मेन्स गर्न थालेँ. भन्नाले आफूभन्दा राम्रो खेलाडी तपाईँले देख्नुभयो भनेर भन्दाखेरि म गलत हुन्छु कि? होइन, एक्ज्याक्टली तपाईँ भन्नुभएको, किनभने राम्रो कुरालाई सही भन्नुपर्छ, राम्रो भन्नुपर्छ, त्यसलाई हामीले स्वीकार्नुपर्छ होइन. सधैँभरि आफै मै हुँ भनेर घमण्ड गर्नु मूर्ख जस्तो लाग्छ मलाई. हजुर, त्यही कारणले अब मभन्दा राम्रो खेलाडी आउँछ भने आफ्नो देशमाथि जान्छ, आफ्नो टिमको पर्फर्मेन्स माथि जान्छ, हामीले प्रोग्रेस गर्न सक्छ भने किन नछोड्ने मैले. त्यो कारणले अब अर्को प्याटर्नबाट सोद्धाखेरि एउटा मैले यो नै किन चुज गरेँ भन्दाखेरि चाहिँ यो एकदम राम्रो मौका लाग्यो मलाई, किनभने आफ्नो होम टाउनमा लिनु, एउटा आफ्नो फ्यान सपोर्टर्सको अगाडि लिँदा, आफ्नो फ्यामिलीको अगाडि लिन पाउनु जस्तो सौभाग्य कुनै पनि खेलाडीले कमै चान्स पाउँछ होला. त्यो कारणले पनि मैले चाहिँ यो डिसिजनमा पुगेँ. यसमा फेरि पनि हामी आउँछौँ र म अब अर्को कुरा सुन्न चाहन्छु. अब एकदम टेक्निकली पनि एकदम साउन्ड खेलाडी होइन, अब यहाँ डिफेन्समा राइटबाट खेलाए पनि खेल्न सक्ने, लेफ्टबाट खेलाए पनि खेल्न सक्ने होइन, एउटा चाहिँ एकदमै क्षमता भएको खेलाडी, यति चाहिँ टेक्निकली साउन्ड होइन, यति चाहिँ एकदमै चाहिँ तारिफ योग्य खेलाडी बन्नको लागि चाहिँ तपाईँले कति के जस्तो मिहिनेत गर्नुभयो, जस्तो अब अहिलेको यङ जेनेरेसनहरूको लागि भन्नुपर्दाखेरि, किनभने 2 दशक करिब तपाईँले फुटबलै खेल्नुभयो होइन, 1 दशक जति त तपाईँले राष्ट्रिय टिमबाटै खेल्नु भएन, यति लामो खेल जीवन सबैको हुनसक्छ भन्ने हुँदैन होइन, एउटा समर्पण, डेडिकेसन सबै चिज हुन्छ. र यो जुनियर खेलाडीहरूलाई भन्नुपर्दाखेरि चाहिँ तपाईँको यो जुन सफलता, लोभलाग्दो सफलता छ, त्यसमा चाहिँ तपाईँले के कस्तो मिहिनेत गर्नु पऱ्यो र तपाईँ आज यो स्थानमा हुनुहुन्छ, अलिकति हामीलाई अनुभव बाँडिदिनुहोस् न. अब हामी एज अ प्लेयर एउटा खेलाडी जीवनमा चाहिँ सबभन्दा मोस्टली इम्पोर्टेन्ट भनेको डिसिप्लिन, एउटा डिसिप्लिन भयो र सेल्फ रेस्पेक्ट, सेल्फ डिसिप्लिन पनि एकदम इम्पोर्टेन्ट छ. हामी गेम आयो भने मात्र ट्रेनिङ गर्ने, अब गेम छैन भने चाहिँ नगर्ने, घरमा बसेर मिठो मिठो खाने, बस्ने, घुम्न जाने, त्यो एकदमै हाम्रो लागि चाहिँ नराम्रो कुरा हो. र अब तपाईँ अब एउटा एज अ प्लेयर भइसकेपछि चाहिँ आफूले के खाँदा ठिक हुन्छ, के नखाँदा ठिक हुन्छ, त्यो कुरा पनि एकदम विचार गर्नुपर्छ. त्यसले चाहिँ फिजिकली हामीलाई पछि चाहिँ इफेक्ट नगरोस्, इम्प्याक्ट नपरोस्. त्यो कारणले चाहिँ हामीले अब मैले आज यो ठाउँसम्म पुग्न चाहिँ मेरो एउटा त्यो एउटा डिसिप्लिन पनि राम्रो भएको कारणले हो. म कहिले पनि अब भनौँ न एउटा अब लिक्विडहरू खान्न, अनि स्मोकिङहरू गर्दिनँ होइन, न भनौँ न एउटा कुलतको बाटोमा चाहिँ कहिले पनि लागिनँ. त्यो अब भनिन्छ अब कहिले साथीभाइ भेट्दा खा अलिअलि खाऊ केही फरक पर्दैन भन्छ, तर त्यो अलिअलि नै भोलि कजेसहरू ल्याउँछ क्या. अनि त्यो कारणले मैले कहिले पनि साथीभाइसँग बस्दा रमाइलो गर्दा पनि मैले खाइनँ. त्यो कुरा चाहिँ आफ्नो एउटा मैले सेल्फ डेडिकेसन पनि थियो होइन,
त्यो कुरालाई चाहिँ मन गरेर एउटा खेलाडी भएपछि चाहिँ तपाईँ अब ट्रेनिङमा एभ्री डे हामीले त्यो त यो हाम्रो एउटा भगवान् हो, हामीले पूजा गर्नै पर्छ त्यो कुरामा चाहिँ अब ट्रेनिङमा होस् या अफ द पिच होस् इनसाइड पिच होस् तपाईँले त्यो कुरा चाहिँ आफूले आफूलाई पालना गर्नै पर्छ र एभ्री डे अब तपाईँले अल्छी गर्नु भएन ट्रेनिङमा हजुर प्रसिजनमा चाहिँ विशेष ध्यान दिनु पऱ्यो। यो भनेको अहिलेको काम भनेको हाम्रो खेल्ने हो, खेललाई बेसी फोकस गरेर हामीले एकचित्त भएर लाग्यो भने पक्कै पनि त्यो हाम्रो लक्ष्य पुरा हुन्छ। अब अहिलेको टाइममै हामीले दायाँ बायाँ सोच्यो भने चाहिँ हामी भन्न सकिन्न, त्यो कारणले चाहिँ म आउने जेनेरेसनलाई के भन्न चाहन्छु भने अझै कडाभन्दा कडा मिहिनेत गर्नुहोस्, आफ्नो लक्ष्य प्राप्तिको लागि चाहिँ मिहिनेत गर्नुहोस्। आफ्नो लक्ष्य प्राप्ति नभएसम्म दायाँ बायाँ यता ध्यान दिनु पनि हुँदैन र एउटा डिसिप्लिनमा बसेर गऱ्यो भने पक्कै पनि सक्सेस हुन्छ। विराज महर्सनको गुरु मन्त्र हामीले थाहा पायौँ र अब फुटबल भन्ने बित्तिकै हामीलाई गोल भन्ने नै हो, एकदमै गोल नै फुटबलको एउटा चाहिँ प्रमुख अस्त्र भनौँ, एकदमै जान भनौँ होइन, यो गोल भनेको सबैभन्दा चाहिँ महत्त्वपूर्ण मानिन्छ फुटबलमा। र मैले अघि पनि भनिसकेको छु विराज महर्सनसँग चाहिँ कृतिमानै रहेको छ, 73 खेल खेल्नु भएको छ नेपालको लागि, एउटा गोल गर्नुभएको छ होइन, यो पनि यही दशरथ रङ्गशालामा किर्गिस्तान विरुद्ध, र त्यो गोल चाहिँ झन्डै सेन्टर लाइनबाट होइन, हामी पनि अहिले सेन्टर लाइनको बिचमै छौँ, सेन्टर लाइनबाट चाहिँ गोल गर्नुभएको थियो, त्यो एउटा गोल गर्नुभयो, त्यो गोल गरिसकेपछि चाहिँ फेरि पनि गोल गरौँ गरौँ जस्तो लागेन। तर मैले जति पनि विराजको खेल हेरेको छु, विराजलाई चाहिँ हामीले यो डिफेन्सको चाहिँ यो सेन्टर लाइनभन्दा अगाडि आएको कमै मात्र देखिन्छौँ होइन, अगाडि आउनुहुन्न थियो, त्यो एउटा गोल चाहिँ गरौँ अगाडि नै जाउँ भन्ने चाहिँ कहिले पनि चाहिँ दिमागमा आएन, अथवा मेरो काम चाहिँ डिफेन्स हो म पछाडि नै बस्नुपर्छ भन्ने आयो, के हो त्यसमा अलिकति बताइदिनुहोस् न। हजुर पक्कै पनि एउटा टिममा खेलिसकेपछि जसलाई पनि गोल हान्न हतार हुन्छ, एकदमै गोल गोल भन्ने शब्द सबैलाई मनपर्छ। अब अभियसली जो जुन टिमले अगाडि स्कोर गरे त्यो टिमले जित्ने म्याक्सिमम् चान्सेस हुन्छ फुटबलमा होइन, अब त्यसै गरी अब जसले गोल हान्यो फेरि उसको नामदेखि लिएर उसको त्यो गेममा एउटा ब्युटिफुल गेमै देखिन्छ क्या। अब अभियसली त्यो कारणले अब म एज अ डिफेन्डरको रूपमा चाहिँ अब पहिला हाम्रो विगतका दिनहरूमा चाहिँ कोचेसहरूले हामीलाई डिफेन्सको काम डिफेन्सै मात्र गर्ने भन्ने सिकाउनुहुन्थ्यो पहिला, तर पछिल्लो समयमा अब यो मोडर्न फुटबलमा के भयो भने डिफेन्स पनि ओभरल्याप गरेर गोल गर्न सकिन्छ, तपाईँको असिस्ट गर्न सक्छ, टिमलाई चाहिँ एउटा गोल गर्न चाहिँ मद्दत गर्न सकिन्छ भन्ने कुरा चाहिँ डिफेन्सिभबाट पनि थाहा भयो। अब तपाईँको मिडफिल्ड र स्ट्राइकिङ जोन त त्यसै पनि स्कोरिङहरू निकालिरहेको हुन्छ। अब त्यो कुराले चाहिँ अब हामी म जुन अब नेसनल टिममा डेब्यु गरेदेखि चाहिँ मैले विदेशी कोचहरूको धेरै ट्रेनिङ पाएँ, उहाँले अब सिकाउनुहुन्थ्यो, हाम्रो क्लासेस पनि हुन्थ्यो फुटबलमा, ग्राउन्डमा गएर खेल्ने मात्र होइन कि हाम्रो थ्योरी क्लास पनि हुन्थ्यो, को खेलाडी कसरी खेल्ने, कहाँ जाने, कसरी मार्किङ गर्ने, आफ्नो टिमलाई कसरी डिफेन्ड गर्ने, कसरी अफेन्समा जाने, एभ्री कुरा सिकाउनुहुन्थ्यो। अनि त्यही कुरालाई चाहिँ मैले अनुसरण गरेर मैले कोचको कुराहरू चाहिँ दिमागमा राखेर ओभरल्यापिङहरू जाने, क्रसेसहरू गर्ने, डिफेन्डिङ गर्ने, त्यो कुरा चाहिँ एकदम राम्रो मैले इम्प्रुभ गर्दै गएँ। र विगतको दिनमा मैले यही ग्राउन्डमा अब अगेन्स्ट किर्गिस्तानसँग मैले 48 टाढाबाट मैले गोल हानेको बल गोलमा परिणत हुँदा चाहिँ डेफिनेटली एकदमै खुसी लागेको थियो, फेरि पनि हानु हानु चाहिँ लागेको थियो मलाई, तर गोल गर्न सजिलो छैन हजुर, त्यो कुराले गर्दा चाहिँ अझ पनि त्यो कुरा सम्झिँदा एकदम खुसी लाग्छ, खुसी लाग्छ। र अब यो फुटबलमा यति लामो समय बिताउनु हुँदाखेरि, राष्ट्रिय टिमबाट खेल्नु हुँदाखेरि चाहिँ एकदमै सधैँ नै सम्झि नै राख्ने होइन, एउटा मेमोरेबल मोमेन्ट हुन्छ नि, त्यस्तो के हो भनेर सोध्यो भने के भन्नुहुन्छ? हजुर डेफिनेटली भन्नुपर्दाखेरि चाहिँ त्यो कुराहरू सम्झिँदा अब नेसनल टिममालाई अब भनौँ नेसनल टिमबाट रिप्रेजेन्ट गर्दै जाँदाखेरि अविस्मरणीय क्षण भनेको चाहिँ मलाई चाहिँ फर्स्ट हामीले गोल्ड मेडल जित्यौँ बङ्गबन्धु गोल्ड कपमा भनौँ न, त्यो आफ्टर 23 इयर्स हामी एकदमै कहिले नेपालले जित्दैन भन्ने एउटा मनस्थितिमा हरेक फुटबल फ्यान्सहरूकोमा परेको थियो होइन, तर आफ्टर 23 इयर्स पछि हामीले त्यो गोल्ड मेडल जित्नु र देशमा हामीले देखेको एउटा खुसियाली होइन, जब हामी नेपाल फर्किँदा हामीलाई एयरपोर्टदेखि लिएर एकदमै हामीलाई जुन एप्रिसिएट गर्नुभएको थियो त्यो कुरा चाहिँ कहिल्यै बिर्सिनँ म, त्यो कुराले चाहिँ मलाई एकदमै प्रेरित गर्छ र म चाहिँ अरू गेम्सहरूभन्दा त्यो मोमेन्ट चाहिँ एकदमै मेमोरेबल छ हाम्रो एन्टायर टिमको लागि। र बिर्सिन लाइक यो चाहिँ नभइदिएकै भए हुन्थ्यो होइन, यो फुटबलमा यो मेरो एउटा लाइफमा चाहिँ यो फुटबल लाइफमा चाहिँ यो मोमेन्ट चाहिँ बिर्सिन पाए हुन्थ्यो, हटाउन पाए हुन्थ्यो भने त्यस्तो केही छ? त्यस्तो केही पनि छैन, मैले अहिलेसम्म भनौँ न फुटबलमा लागेर अहिलेसम्म यो ठाउँसम्म आइपुग्दै एकदमै रमाइलो पलहरू बिताएको छु होइन, कहिले पनि मैले अब नराम्रो कुराहरू भोग्नु परेन होइन, अब एउटा मा जति पनि मैले भने अगाडि फुटबल फ्यान सपोर्टर्सहरू जति पनि मलाई माया गर्ने अग्रसिनियर दाय कोचेसहरू हुन्छ उहाँहरूबाट जहिले राम्रो प्रतिक्रिया पाएको छु होइन, अब हो अफकोर्स अब गेममा अप्स एन्ड डाउन हुन्छ, कहिले अब माथि हुँदा एकदम स्याबासी पनि पाउँछु, तल हुँदाखेरि मलाई उहाँले वार्निङ पनि दिनुहुन्छ बिटा जस्तो भइरहेको छ है भन्ने कुरा, त्यो कुराले चाहिँ म जहिले त्यो कुरालाई मनन गरेर अगाडि बढेँ र मलाई चाहिँ यो कुरामा चाहिँ
त्यस्तो नराम्रो पलहरू केही पनि छैन. जस्तो अब यो फुटबल नै खेलिरहँदाखेरि नै भनौँ भने फुटबलकै हामीले खेलिरहेको कुरा नै गरिरहेका छौँ होइन. फुटबलमा चाहिँ अब तपाईँले जति पनि समय बिताउनु भयो होइन, र तपाईँलाई आज विराज महर्जन भनेर सबैले चिन्ने होइन, यो विराज महर्जन यहाँसम्म आइपुग्दा चाहिँ तपाईँलाई यो सन्तुष्टि चाहिँ कतिको छ? हजुर, एकदम धेरै. आज म जुन ठाउँमा छु, जहाँ पनि जान्छु, म फुटबलकै कारणले यति धेरै माया हरेक कुरा पाएको छु मैले. भनौँ न, अब एउटा कुनै ठाउँमा गयो भने अथवा केही गर्नु पऱ्यो भने एकदम माया गर्नुहुन्छ, एउटा रेस्पेक्ट छ अनि एउटा मैले मान्यता राखेर मलाई एकदमै जति पनि मान्छेहरूसँग भेट्दाखेरि उहाँले त्यो स्थान दिनुहुन्छ मलाई. त्यो सबै आज भन्नुपर्दा फुटबलकै कारणले हो. त्यो कुराले गर्दा म एकदमै खुसी छु र फुटबलले आज यो ठाउँमा पुऱ्याएको छु. र अहिले स्टिल अहिले पनि मलाई धेरै दर्शकबिनहरूले मलाई माया गर्नुहुन्छ. त्यसैले म चाहिँ फुटबल इज एभ्रिथिङ फर मी भन्न चाहन्छु. हुन्छ, र अब हामी चाहिँ हामीसँग अझ पनि धेरै प्रश्नहरू थियो तर समय त्यति धेरै नभएको कारणले गर्दा चाहिँ हामी अब सन्यासतिर्फ नै आउँ होइन. हिजोको जुन यो क्षणहरूलाई नै हामी सम्झिन चाहन्छौँ. त्योभन्दा पहिला चाहिँ अब एकदमै राम्रो प्रदर्शन, तपाईँको तारिफयोग्य प्रदर्शन, कप्तान लिडर होइन हुनुहुन्थ्यो, तर पछिल्लो 2-3 वर्ष चाहिँ अलिकति पर्फर्मेन्समा चाहिँ अलिकति अप्स एन्ड डाउन सबैको पनि हुन्छ. यहाँको नि अलिकति चाहिँ डाउन हामीले डाउनफलहरू देख्यौँ होइन, यो तलमाथि भयो. त्यो बेलामा चाहिँ जतिखेर तपाईँ डाउनमा डाउन हुनुभयो होइन, जतिखेर तपाईँ कहिले टिममा पर्ने कहिले नपर्ने अवस्था पनि आयो होइन पछिल्लो समयमा, त्यतिखेर चाहिँ तपाईँलाई कस्तो अनुभूति हुन्थ्यो? हजुर, एकदमै नमजा, एकदमै नमिठो. किनभनेदेखि चाहिँ अब एभ्री प्लेयर्सको सधैँभरि अब राम्रो हुन्छ भन्ने छैन, अप्स एन्ड डाउन हुन्छ होइन. अब हामीले सधैँ प्रशंसा मात्र होइन, कहिलेकाहीँ क्रिटिसिजम पनि आफूले त्यसलाई अप्नाउनु पर्ने हुन्छ, त्योसँग डिल गरेर हिँड्नुपर्ने हुन्छ होइन. अब यस्तै सिचुएसन मेरो 1-2 वर्ष अगाडि आयो. मैले भने अगाडि मेरो ह्यामस्ट्रिङले पनि मलाई सताउन थाल्यो, मेरो अब क्वाडिसेप पनि अलिकति प्रब्लम दिन थाल्यो होइन. अनि र अब तैपनि मैले अब त्यस्तो प्रब्लम हुँदा बावजुद पनि म ट्रेनिङमा इन्भल्भ हुन्थेँ. त्यसको अब हुँदा हुँदा पनि फेरि मेरो घुँडामा 7-8 पिलो आयो. त्यो कारणले मलाई अब त्यो बेला चाहिँ मलाई यस्तो फिल भयो कि अलिकति ब्याड लकै चलेछ कि हो होइन. तर र पनि त्यसलाई अब त्यस्तो भन्नुभन्दा पनि कहिलेकाहीँ चाहिँ अब एज फ्याक्टरले पनि धेरै फरक बनाउँछ. मैले अगाडि पनि भने अब हामी खेल्दै जाँदाखेरि सधैँभरि एकनासको हुँदैन होइन, अप एन्ड डाउन हुन्छ. त्यो कुरालाई चाहिँ अब हामी कोचेसहरूले पनि यो कुरा बुझ्नुपर्छ, इभन खेलाडीले पनि बुझ्नुपर्छ. जो खेलाडी अब डाउन भएको बेला उसलाई चाहिँ बरु हौसला दिनुपर्छ, उसलाई अब नेगेटिभिटी कुराहरू गरेर होइन एउटा उसलाई चाहिँ डिमोलाइज गर्नुभन्दा उसलाई चाहिँ एउटा मोटिभेट गरेर अगाडि बढाउनु चाहिँ मलाई चाहिँ एकदमै त्यो कुरा चाहिँ राम्रो हो जस्तो लाग्छ, गर्नुपर्छ. म अलिकति जोड्न चाहेँ, जस्तो यो एनएसएल हुन आँटिरहेको छ होइन, एनएसएलमा अब यो अक्सनहरूको पनि कुरा आयो. यो पटक तपाईँसँग त्यति धेरै चाहिँ राम्रो एक्सपिरियन्स रहेन होइन, त्यतिखेर चाहिँ तपाईँलाई कस्तो फिल भयो? एनएसएल अब हुँदैछ फर्स्ट टाइम होइन, त्यतिखेर चाहिँ अब नेपालको लागि त्यति खेल्नुभएको होइन, स्टिल डोमेस्टिक खेल्ने नै खेल नै हुन्छ अझै पनि भनिरहनु भएको छ, त्यतिखेरको चाहिँ अनुभव अलिकति सेयर गरिदिनुहोस् न. हजुर, अब यो भनेको हामीले यो एनएसएल भनेको चाहिँ 1-2 वर्ष अगाडि पनि सुनेको हामीले नेपालमा हुँदैछ भन्ने कुरा, किनभने त्यो कर्पोरेट सेक्टरहरूले पनि अब एउटा सहयोग एउटा हात हाल्दैछ होइन, एउटा उहाँहरूले चाहिँ माथि उठाउने काम गरिराख्नु भएको छ नेपाली फुटबललाई भन्ने सुन्दाखेरि चाहिँ एकदम खुसी लागेको थियो. राम्रो पनि छ, यो राम्रो हुनु पनि पर्छ, किनभने यसले चाहिँ अब नेपाली फुटबललाई अझै योभन्दा माथि लेभलमा लान्छ कि भन्ने सबैको विश्वास छ होइन. अब यो तपाईँको अब सुन्ने अवस्थामा बस्नुभन्दा बरु केही न केही भएको त राम्रो नि होइन. एउटा खेलाडीले एउटा राम्रो अपर्च्युनिटी पनि पाउँछ, उसले एउटा राम्रो फाइनेन्सियल सपोर्ट पनि हुन्छ, उसलाई एउटा राम्रो एक्सपोजर हुन्छ भने डेफिनेटली यो कुराले चाहिँ अब एन्टायर फुटबल जगत्लाई चाहिँ अर्को नेक्स्ट लेभलमा लान्छ भन्ने पूर्ण विश्वास छ होइन. त्यो कारणले चाहिँ हामी एज अ प्लेयर हामी चाहिँ एकदमै खुसी थियौँ र यो सक्दो चाँडोभन्दा चाँडो चाहिँ यो भइदियो अझ राम्रो हुन्छ जस्तो लाग्छ. हजुर, डेफिनेटली एकदमै एकदम म त्यो कुरा चाहिँ मेरो लाइफमा बिर्सिन नसक्ने क्षण है. एकदम भनौँ न अब दुःख पनि लाग्छ मलाई, अब आज फुटबलमा यत्रो वर्ष लागेँ होइन, अब के कारणले चाहिँ म अनसोल्ड भएँ होइन, अब के भएर चाहिँ भयो म आफैलाई पनि थाहा छैन. अब तर एउटा कुरा चाहिँ मलाई चाहिँ के लाग्छ भने म चाहिँ यो चिट्ठा कुपनमा त मलाई कहिल्यै विश्वास लाग्दैन अनेस्टली भनेको. म यो कुरामा चाहिँ अलि मेरो चाहिँ पोरै छ है. अब मलाई कहिले पनि मैले अहिलेसम्म पनि लाइफमा कहिले पनि चिट्ठा यो कुपन किन्ने मैले काम पनि गरिनँ अथवा त्यसमा मलाई इन्ट्रेस्ट पनि लाग्दैन. अब त्यो कुरा यस्तो यस्तो यो अक्सनमा जान्छ यस्तो यस्तो कुराहरू भन्दाखेरि चाहिँ मलाई एक मनले चाहिँ एकदमै भनि भयो मन ल भयो अब चाहिँ मलाई गाह्रो हुन्छ कि जस्तो पनि फिल आयो क्या, त्यस्तो पनि भएको थियो होइन. तर अब
ओभरअल भन्नुपर्दा अब दिस इज लाइफ, वी हेभ टु डिल विथ इट होइन सबै कुरा गर्नुपर्छ। अब फेरि डोमेस्टिकमा चाहिँ उत्कृष्ट प्रदर्शनका साथ अर्कोचोटि चाहिँ फेरि सोल्ड भएर आउने एउटा चाहिँ टार्गेट नै भनौँ न होइन। र अब हामी हिजोकै सन्यासतिर लिएर जाउँ होइन, कतिको चाहिँ गाह्रो महसुस भयो हिजो त्यो यहीँबाट तपाईँ छिर्नु भयो होइन, आमबान सम्मान स्वरूप चाहिँ किरणले रोहितलाई रोहितबाट तपाईँ यहाँ लगाएर यहाँ छिर्नु भयो, त्यो अन्तिम क्षण अब म अन्तिम पटक चाहिँ राष्ट्रिय जर्सी होइन 3 नम्बरको जर्सी लगाएर नेपालको प्रतिनिधित्व गर्दैछु भनेर त्यो अन्तिम समय यो मैदानमा खेल्दाखेरिको अनुभव अनुभूति कस्तो हुँदो रहेछ, के लाग्दो रहेछ? हजुर अभियसली सुरुमा त मलाई एकदमै खुसी लागेको थियो एकदम, भने अब भनौँ न अब अफकोर्स अब आफ्नो टिमलाई छोडेर जानुपर्दा घरबाट जानुपर्दा त दुःख त लाग्छ नि होइन, एकदमै मनमा धेरै कुराहरू थियो, अब धेरै क्वेसनहरू थियो मनमा, र पनि अब तर सबैले मलाई सपोर्ट गरेको, अब जुनियर भाइहरूले मलाई हौसला दिइराख्नु भएको थियो, अब कोचेसहरूले अब एन्फो माथिबाट हाम्रो एसोसिएसनले पनि एकदम मलाई सपोर्ट गरिराख्नु भएको थियो, एकदम खुसी थिएँ। तर मलाई एउटा डर चाहिँ के थियो भने अब हामी जित्ने प्रोसेसमा थियौँ, हामी 2-1 हजुर 2-0 अपमा थियौँ हामी, तर म छिर्ने बेला चाहिँ 2-1 भयो, तर अब म गएपछि त मैले पर्फर्मेन्स दिन सक्छु कि सक्दिनँ, अथवा मैले टिमलाई चाहिँ धान्न सक्छु तर मैले बेस्ट पर्फर्मेन्स दिन सक्छु कि सक्दैन भन्ने कुरामा मलाई त्यसमा चाहिँ अलिक डर थियो, किनभनेदेखि चाहिँ तपाईँको एकैचोटि अब सब्स्टिट्युटमा छिर्दाखेरि हामीलाई युज टु भएको हुँदैन, किन त्यतिखेरको इन्टेन्स र बाहिरबाट जाँदाको हामी प्लेयरको इन्टेन्स अलिकति फरक हुन्छ, अलिकति त्यसमा युज टु हुन चाहिँ अलिक टाइम लाग्छ, टाइम लाग्छ। तर त्यो माहौल चाहिँ कस्तो लाग्यो त्यतिखेर चाहिँ, अब अन्तिमचोटि खेल्दैछु दर्शक वरिपरि यो रङ्गशालामा होइन, विराजको जुन विराज भन्ने पनि आइरहेको त्यतिखेरको चाहिँ कस्तो हुँदो रहेछ, अब म अर्कोचोटि चाहिँ मसँग यो फिलिङ्स हुँदैन भन्दा चाहिँ कस्तो हुँदो रहेछ? हजुर पक्कै पनि एकदम दुःख लाग्छ, एकदमै दुःखी पनि थिएँ म, तर जब म मैदान छिर्ने बेला चाहिँ जति पनि मैले दर्शक फ्यान्सहरूलाई वेभ गर्दा उहाँले मलाई एउटा हौसला दिनुभयो, मेरो नाम लिएर उहाँले मलाई बोलाउनु भयो, एकदमै खुसी लागेको थियो मलाई, एकदम मैले त्यतिखेर चाहिँ के फिल गरेँ भने मैले एकदमै राम्रो सम्मान पाएछु, म चाहिँ आज मेरो फुटबल करियरमा चाहिँ एउटा सम्मानपूर्वक र एउटा सक्सेसको नजरले चाहिँ मलाई हेर्नु भएछ भन्ने फिल हुन्थ्यो मलाई, एकदमै म त्यो कुरा चाहिँ एकदमै अहिले पनि राम्रो अनुभूति हुन्छ मलाई, र एकदमै त्यसले यो कुराले चाहिँ मलाई अझ हौसला प्रदान गर्छ। र अब सबै खेलाडीले सफल खेलाडीको चाहिँ अन्त्य सुखद हुन्छ भन्ने छैन भनेर भनिन्छ, एउटा भनाइ पनि रहेको छ, तर जुन विराजले चाहिँ जुन एउटा बिदाई पाउनुभयो एउटा ट्रफीसहित होइन, त्यसमा पनि इतिहास नै भनौँ, 37 वर्षपछि नेपालले घरेलु भूमिमा चाहिँ जुन एउटा सफलता प्राप्त गर्यो त्यो ट्रफीसहित बिदाई हुन पाउँदाखेरि चाहिँ तपाईँले सोचे जस्तै बिदाई भयो अथवा अरू केही सोच्नु भएको थियो आफ्नो बिदाईको लागि? हजुर डेफिनेटली अगाडि मैले भने नि एउटा खेलाडी जब फुटबल एउटा कुनै पनि स्पोर्ट्सको प्लेयर भनौँ, कुनै पनि खेलाडीले आफू जुन विधामा लागेको छ आफू जुन खेल क्षेत्रमा लागेको छ उसले आफ्नो लाइफको एकदम क्रुसियल मोमेन्टहरू एकदमै प्राइम टाइम उसले योगदान गरेको हुन्छ भने अब आफ्नो खेल क्षेत्रको अन्त्यतिर एउटा सम्मानपूर्वक एउटा बिदाई एउटा खुसियाली भनौँ ह्याप्पी एन्डिङ हुँदैन भने त्यसलाई चाहिँ म सक्सेस भयो भन्न मिल्दैन, अलिकति कहीँ न कतै त एकदम खड्किलो बस्छ, त्यो कारणले आज म त्यो सम्मानपूर्वक एउटा बिदा लिन पाउँदा चाहिँ आफूले एकदम भाग्यमान ठान्छु होइन, एकदम सोचे जस्तो भयो र सोचेँ भन्दा पनि मैले सोध्दै नसोचेको कुरा चाहिँ धेरै माया पाएँ, त्यो कुराले चाहिँ मलाई एकदमै खुसी त्यो लाग्छ र आज म एकदम खुसी छु यो कुरामा। अब अन्त्यमा हामीसँग समय नै सकिसकेको हिसाबले अब चाहिँ मेरो अन्तिम प्रश्न यहाँको लागि चाहिँ, अब जुन किसिमको बिदाई यहाँले पाउनुभयो सोचे जस्तै बिदाई पनि भयो होइन, तर अब बिदाई हुँदाखेरि चाहिँ आफ्नो चाहिँ सङ्घले आफ्नो चाहिँ एफएले भनौँ न एउटा किसिमको बिदाई गरिदियोस् भन्ने एउटा चाहना हुन्छ, एउटा चाहिँ सम्मान होइन, एउटा इज्जत अथवा एउटा आर्थिक रूपमा केही चाहिँ सहयोग गरोस् ताकि अब अगाडिको जीवन बिताउन सजिलो हुन्छ भन्ने हुन्छ होइन, त्यो हिसाबले चाहिँ तपाईँ चाहिँ के अपेक्षा गर्नुहुन्छ इन्फाबाट अथवा अखिल नेपाल फुटबल सङ्घ इन्फाबाट तपाईँले केही आश्वासन पाउनु भएको छ? हजुर पक्कै पनि उहाँहरूसँग मैले कुरा राखेँ अगाडि होइन, उहाँले अब मेरो सानो मिटिङ जस्तो बस्यो मलाई उहाँले एउटा सल्लाह सुझाव दिनुभयो मैले राखेँ र उहाँहरू एकदम पोजिटिभ हुनुहुन्छ, उहाँहरूले मेरो लागि एउटा सुनिश्चित भविष्यको लागि उहाँले सोचेर मलाई अब एन्फा डेको दिनमा चाहिँ उहाँले एकदम पुरस्कृत गर्नुहुनेछ भनेर उहाँले मलाई भन्नुभएको छ होइन, त्यो कुरा त अब उहाँ पनि पोजिटिभ हुन्छ म पनि एकदमै पोजिटिभ छु र मेरो लागि उहाँले सोचेर चाहिँ अगाडि बढ्नु भएको छ। तपाईँले के कति यस्तो आफ्नो लागि के भनेर केही डिमान्ड राख्नु भएको छ? त्यो डिमान्ड भनेको राख्नुभन्दा पनि मेरो पोइन्ट अफ भ्यूबाट के लाग्छ भने एउटा सम्मान भन्ने कुरा त्यो स्वतः पाउने कुरा हो, किनभने मागेर होइन होइन, त्यो कुरा चाहिँ हामी मनन गर्नुपर्छ र उहाँले पक्कै पनि म यत्रो वर्ष मैले योगदान दिएको छु उहाँले त्यो उसको चाहिँ पक्कै पनि कदर गर्नुहुनेछ र मलाई एउटा सम्मानपूर्वक बिदा गर्नुहुनेछ। यहाँको समयको लागि धेरै धेरै धन्यवाद। र अन्त्यमा मैले सोध्न छुटाएको अथवा तपाईँले केही भन्न बाँकी केही छ भने 2 शब्दमा राखिदिन सक्नुहुन्छ? हजुर फर्स्ट अफ अल त तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र
मलाई चाहिँ अन्त्यमा के भन्न चाहन्छु भने जति पनि फुटबल फ्यान सपोर्टर्सहरू हुनुहुन्छ मेरो फ्यामिली मलाई होइन डाइरेक्टली इन्डाइरेक्टली सपोर्ट गर्नुहुने होइन अब इभन हाम्रो एसोसिएसन फुटबल एसोसिएसन भयो एन्फा र खेलकुद परिषददेखि लिएर जति पनि आउनुभयो मलाई एउटा सम्मानपूर्वक विदा गरिदिनु भयो उहाँहरूलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु र आउने दिनहरूमा मलाई जसरी माया गर्नुभयो आउने जेनेरेसनलाई पनि अझै माया गरिदिनु नेपाली फुटबललाई चाहिँ माया गरिरहनुहोस् होइन र नेपाली स्पोर्ट्सलाई चाहिँ अझै हौसला थपिदिनुहोस् भन्न चाहन्छु राष्ट्रिय टिमको लागि जे जति तपाईँले समर्पण दिनुभयो जे जति सफलता दिनुभयो यसको लागि हामी पनि यहाँलाई धन्यवाद दिन चाहन्छौँ र अब आगामी दिनमा यहाँको डोमेस्टिक करियरको लागि अझ सफलताको शुभकामना दिँदै यहाँको समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ थ्याङ्क यू सो मच र उहाँ हुनुहुन्थ्यो नेपाली राष्ट्रिय फुटबल टिमका पूर्व कप्तान विराज महर्जन अघि पनि मैले भने सफल कप्तान मध्येका एक उहाँले राष्ट्रिय टिमबाट सन्यासको घोषणा गर्नुभएको छ र आगामी दिनमा घरेलु फुटबल प्रतियोगितालाई निरन्तरता दिने र आगामी दिनमा फुटबलमै रहिरहने हामीलाई बताउनु भएको छ यो सँगै आजको यो विशेष अन्तर्वार्ता यति नै खबरभित्रको खबरको लागि एभी न्युज खबर हेर्दै गर्नुहोला नमस्कार